म भन्छु कि सबैभन्दा ठुला वैज्ञानिक त हाम्रा ऋषि मुनिहरू थिए कि। विज्ञान पढाउने टिचर सरस्वतीको पूजा गर्छ, सरस्वतीको चित्रको ढुङ्गाको सरस्वतीलाई पूजा गर्छ, त्यो मान्छेले त्यो चिज निर्जीव भनेर बुझेको छ कि छैन? बाजेको कुरा सुनेर यस्तो लाग्दैछ कि ओहो, निकै ठुलै दार्शनिकले बताउनु भएको जस्तो कुरा लाग्दैछ कि। बाजेको बुवा त हेर्दाखेरि बाजे भइसक्नु भयो, आफै नै अब बितिसक्नु भयो होला। आफ्नो घरमा चाहिँ त्यो बित्नुभएको बुबा आमाको चाहिँ तस्विर राखेर रा, माला लगाउनु भएको छ कि छैन, होइन भने त्यो पनि निर्जीव हो। त्यो निर्जीव फोटोलाई माला लगाएर के गर्दै हुनुहुन्छ? तपाईँ त विज्ञानको कुरा गर्ने मान्छे, वैज्ञानिक आविष्कारको कुरा गर्ने मान्छे, अनि ती आफ्ना बुवा आमा बितिसकेका बुवा आमाका चाहिँ फोटो घरको चाहिँ भित्तामा टाँसेर चाहिँ उनीहरूको त्यो फोटोमा चाहिँ माला लगाउनुको अर्थ के? त्यो पनि त हेर्नु पऱ्यो नि त। यो पनि त एउटा सैद्धान्तिक पाठ हो। विज्ञानका कुरा गर्नेहरूले त यी कुराहरूलाई त छोड्नु पऱ्यो। अरूलाई चाहिँ ज्ञान उपदेश सिकाउनेहरूले आफूमा पनि त त्यो लागू गर्नु पऱ्यो नि, होइन र? नेपाली समाजमा यति बेला नेपालीहरूलाई चाहिँ आस्तिकबाट नास्तिक बनाउनका लागि चाहिँ ठुलै रकम लगानी भएको छ। त्यो चाहिँ अमेरिकाको संसद भवनमा पनि नेपालीहरूलाई नास्तिक बनाउनको लागि चाहिँ किन यत्रो लगानी भयो भनेर विषय उठान भएको थियो। त्यो विषय चाहिँ सामाजिक सञ्जालमा एकताका एकदमै भाइरल बनेको थियो। धेरै व्यक्तिहरूले चाहिँ यस सन्दर्भमा गहिरिएर सोचेका थिएनन् कि आज यस्ता भिडियोहरू हेरे पश्चात चाहिँ हाम्रो अलिकति मानसिक अवस्था चाहिँ परिवर्तन हुनुपर्दछ, हामीले सोच्ने दृष्टिकोणमा चाहिँ परिवर्तन हुनुपर्दछ कि कसरी नेपालीहरूलाई नास्तिक बनाइदिएछ भन्दाखेरि यस्तै व्यक्तिहरू प्रायोजित यिनीहरूलाई प्रयोजनमा ल्याएर चाहिँ नेपालीहरूलाई नास्तिक बनाइदिएछ। र नास्तिक बनाउनको लागि यो होइन कि एकैचोटि नै सबैलाई चाहिँ आफ्नो धर्मबाट विमुख गराइने होइन कि, बिस्तारै आफूले मान्दै आएको आस्थामाथि चाहिँ यिनीहरूले यसरी बारम्बार प्रहार गरेर हाम्रो जुन सोच्ने शक्ति छ, त्यो सोच्ने त्यो दृष्टिकोण छ, त्यसलाई नै परिवर्तन गराएर चाहिँ एउटा आस्तिक व्यक्तिलाई नास्तिक बनाउने हो कि। यो कार्य चाहिँ नेपालमा अहिले भइरहेको छ, होइन? अब यी व्यक्तिले चाहिँ विज्ञान र वैज्ञानिकको कुराहरू छन्, म भन्छु कि सबैभन्दा ठुला वैज्ञानिक त हाम्रा ऋषि मुनिहरू थिए कि। उनीहरूको दृष्टिकोण, उनीहरूको अदूरदर्शी सोच, त्यो कारणले आजका दिनमा चाहिँ वैज्ञानिकहरूले जति पनि उपलब्धि हासिल गरेका छन् नि, त्यो सबै हाम्रा ऋषिमुनिहरूले चाहिँ बताएको ज्ञानको चाहिँ उपलब्धि हो कि। हाम्रा ऋषिमुनिहरूले सातवटा बारको चाहिँ निर्माण गरेका थिए, सातवटा बार, होइन? आज त्यही सात बारलाई चाहिँ अङ्ग्रेजीमा सन्डे मन्डे भनिरहेका छौँ, त्यो विज्ञानको उपलब्धि मान्ने? त्यो त हाम्रा ऋषिमुनिहरूले सिकाएको ज्ञान हो नि त। त्यत्रा ग्रह उपग्रहहरूको बारेमा चाहिँ हाम्रा ऋषिमुनिहरूले बताएको थिए, त्यही ग्रह उपग्रहहरूलाई चाहिँ आज वैज्ञानिकहरूले अङ्ग्रेजी नाम दिएका छन्। अब त्यो कसको उपलब्धि मान्ने? विज्ञानको उपलब्धि मान्ने? त्यो विज्ञानको उपलब्धि वैज्ञानिकहरूले सोच्नुभन्दा अगाडि हाम्रा ऋषिमुनिहरूले बताएका कुरा हुन्? यस्ता त कैयौँ उदाहरणहरू छन्, ती उदाहरणहरूलाई चाहिँ सोच्ने शक्ति हामीमा छैन। हामी त यस्ता दार्शनिकहरूको पछि दौडिन्छौँ, होमा हो लागेर यिनीहरूले भनेको कुरो चाहिँ सर्वसत्य हो, भगवान् नै मिथ्या हुन्, देवी देवता नै मिथ्या हुन् भनेर चाहिँ हामी लाग्दछौँ। तर हाम्रो इतिहास, हाम्रो विरासतलाई हेर्ने हो भने हाम्रा ऋषिमुनिहरूले दिएको त्यो ज्ञानलाई हामीहरूले चाहिँ अवमूल्यन गरिरहेका छौँ कि। यदि हामीहरूले त्यो ज्ञानलाई के हो भनेर बुझ्ने प्रयास गर्ने हो भने त ती वैज्ञानिकहरूभन्दा ठुला वैज्ञानिकहरू त हाम्रा ऋषिमुनिहरू थिए भनेर त हामी स्वयंले चाहिँ प्रमाणित गर्न सक्दछौँ कि। तर हामी त्यो दिशातिर अगाडि बढिरहेका छैनौँ। आज विज्ञान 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 भनेर विज्ञानले निम्त्याएको यो महाप्रलय, यो विनाश, यसलाई हामीहरूले बुझ्न सकेका छैनौँ। विज्ञानले के दिएको छ? आज विज्ञान त भन्छौँ तर विज्ञानले गरेको विकासले नै यति बेला विश्वमा विनाशको कारण बनिरहेको छ कि। त्योतर्फ चाहिँ हामीहरूले सोच्न सकिरहेका छैनौँ। र यस्ता बाजेहरूको चाहिँ पछि लाग्ने चाहिँ तिनै मूर्ख व्यक्तिहरू हुन् जसले चाहिँ इतिहास के हो त्यो बुझ्न सकेका छैनन्, जसले धर्म के हो त्यो बुझ्न सकेका छैनन्, जसले हाम्रा ऋषिमुनिहरूले दिएको ज्ञान के हो त्यो बुझ्न सकेका छैनन्। तिनै व्यक्तिहरू मात्र यस्ता बाजेको पछि लाग्ने हुन्। यो भिडियो कस्तो लाग्यो? यदि मन परेको खण्डमा चाहिँ सक्दो सेयर गरेर सबैमा पुर्याउनु होला है त।